म सूर्यप्रकाश पाण्डे। आजको यस लेक्चरमा हामी आइसोमेट्रिक ड्रइङको ड्रइङ मेथड दुईटा मेथडहरु बक्स मेथड र अनि हाम्रो ओर्डिनेट मेथडको बारेमा डिस्कसन गर्न गइरहेका छौं। यो दुईटा मेथडहरुमा चाहिँ के डिफरेन्स रहेछ र कसरी हामीले यिनीहरुबाट यो दुईटा मेथडहरुबाट ड्रइङ गर्छौं, आइसोमेट्रिक ड्रइङ कसरी गर्छौं भन्ने कुरामा डिस्कसन गर्छौं। फर्स्टमा ओर्डिनेट मेथडमा हेरौं। एउटा क्वेशन हामीलाई दिएको छ, फ्रन्ट भ्यू टप भ्यू भनेर यहाँ दिएको छ। अब यो क्वेशनमा एकचोटी क्वेशन गर्नुभन्दा अगाडि फर्स्ट काम भनेको हामीले जहिले पनि आइसोमेट्रिक एक्सिसहरु बनाउँछौं। आइसोमेट्रिक एक्सिस एउटा भर्टिकल अनि दुईटा रिसिडिङ एक्सिसहरु होरिजोन्टल सँग 30 डिग्री इन्क्लाइनमा भएका हुन्छन्। अब यसमा हामीले अगाडिको लेक्चरमा पढे अनुसार जतातिर सानो हाइट छ त्यसलाई चाहिँ सेन्टरमा पर्ने गरेर यो जुन एक्सिसहरुको इन्टरसेक्सनमा पर्ने गरेर राख्नु पर्छ भनेर हामीले पढेका थियौं। अब यो अब्जेक्ट चाहिँ यसको फ्रन्ट भ्यू दुईटै साइडमा सिमेट्रिक छ, त्यसैले गर्दा यसलाई जुन साइडमा राख्दा पनि हुन्छ। अहिले हामी राइट साइडमा राखेर हेर्छौं। राइट साइडमा राख्नको लागि फर्स्ट काम यसको लेन्थ हामीलाई 30 दिएको छ। 30 मेजर गर्छौं हामी। 30 मेजर गरे त्यसपछि यसको हाइट भनेको 15 दिएको छ हामीलाई। 15 मेजर गर्छौं र त्यसपछि अझ फेरि क्याल्कुलेसन गरेर हाम्रो यो रिसिडिङ एक्सिस तिरको जुन लेन्थ छ यो सानो पार्ट त्यो हाम्रो 15 हुन्छ। त्यसपछि हाइट फेरि 15 अनि 20 फेरि 15 तल आएर यो अब्जेक्ट चाहिँ हामीले यसरी कपी गर्न सकिन्छ। त्यहाँ माथि हाम्रो जुन फ्रन्ट भ्यू छ त्यो फ्रन्ट भ्यूको सबै डिस्टेन्सहरु हामीले कपी गरेको हो यो। र कपी गरिसकेपछि जतिवटा कर्नरहरु आउँछन् हामीले सबै भिजिबल कर्नरहरुदेखि लेफ्ट रिसिडिङ एक्सिस तिर लाइनहरु तान्छौं र जुन लाइनहरु आउँछ सबै लाइनहरुको लेन्थ हाम्रो जति विड्थ छ अब्जेक्टको विड्थ सबै लाइनहरुको विड्थ एउटै नै छ, 30 छ। त्यसैले हामीले सबै 35 छ अनि 35 राखेर हामीले सबैको मेजरमेन्टहरु 35 राखेर सबैलाई जोइन गरिदिन्छौं। यो मेथडमा हामीले के गर्यौं त ओर्डिनेट मेथडमा सबै एक्सिस सँग प्यारलल लाइनहरुको लेन्थहरु करेस्पोन्डिङ तरिकाले, जस्तै y एक्सिस सँग प्यारलल लाइनको लेन्थ त्यो एक्सिसमा राख्यौं। त्यसपछि भर्टिकल सँग एउटा पोइन्टहरु हामीले कोअर्डिनेट ज्योमेट्रीमा जसरी पोइन्टहरु प्लट गर्थ्यौं त्यसरी नै यसमा प्लट गरेको हिसाबले एकतिरको ग्राफमा प्लट गर्यौं। त्यसपछि त्यसलाई एक्सट्रुड गरिसकेपछि त्यो अब्जेक्ट कम्प्लिट भयो। हाम्रो यसमा चाहिँ यो कोअर्डिनेट पोइन्टहरु राखेको जसरी हामीले राखेको हुनाले यसलाई ओर्डिनेट मेथड भनिएको हो। र बक्स मेथडको कुरा गरौं। बक्स मेथडमा हामीले के गर्छौं त कुनै पनि अब्जेक्टलाई एउटा त्यसको ओभरअल म्याक्सिमम लेन्थ जति छ त्यो ओभरअल ब्रेथ र ओभरअल हाइट सबैको एउटा बक्स बनाएर हामीले त्यो अब्जेक्टलाई त्यसपछि त्यसलाई सबट्र्याक्टिभ मेथडबाट सबट्र्याक्ट गर्दै हामीले बनाउँछौं। जस्तै अब हाम्रो यहाँ बक्स छ, यो एल आकारको अब्जेक्ट छ तर फ्रन्टतिर यसरी एल को अगाडिको पार्ट आएको छ। हामीले फर्स्टमा एक्सिस बनायौं। एक्सिस बनाइसकेपछि यसलाई चाहिँ हामीले जुन फ्रन्ट भ्यू छ त्यो रेक्टेंगल जस्तो छँदै छ र टप भ्यूलाई पनि हामीले कम्प्लिट गर्छौं। यो दुईटा लाइनहरु तानेर हामीले यसलाई पनि स्क्वायर बनायौं। स्क्वायर बनाएर जुन यो पोइन्ट छ हामीले यो पोइन्टलाई चाहिँ ए नाम दिन्छौं। यो अगाडितिर आएको पोइन्ट ए। अब हामीले कहिले पनि अब्जेक्टलाई हेर्ने बेला म्याक्सिमम डिटेल हुने गरेर हेर्नुपर्छ। अब यसमा फ्रन्ट भ्यूमा हेर्ने बेला हाइट दुईटैतिर बराबर छ, त्यसैले अब म्याक्सिमम डिटेल कहिले आउँछ त हामीले ए भन्ने पोइन्टमा बसेर हेरेपछि हाम्रो म्याक्सिमम डिटेल आउँछ। जस्तै हामी यो पोइन्टमा बस्यौं, यो पोइन्टमा बसेर हेर्यौं भनेपछि फ्रन्ट भ्यू हाम्रो लेफ्टतिर पर्न जान्छ र यताको पार्ट यो राइटतिर साइड भ्यू भनेको राइटतिर पर्न जान्छ। हामीले हेर्ने भनेको यो ए पोइन्टमा बसेर हेरेपछि म्याक्सिमम डिटेल अब्जेक्टको देखिन्छ। त्यसैले गर्दा ए पोइन्टलाई यो हामी अगाडि फ्रन्ट पार्टमा राख्छौं। अब यसको लागि
हामीलाई थाहा भइसकेको छ कि लेफ्ट साइडमा फ्रन्ट भ्यू पर्छ भनेपछि यो साइडमा हाम्रो फ्रन्ट भ्यू पर्दो रहेछ। अब त्यसलाई हामी कपी गर्नतिर लाग्छौँ। अब हामीले फ्रन्ट भ्यूलाई कपी गर्छौँ। ए भन्ने पोइन्ट हो, त्यसको लागि हामीलाई सुरुमा हाइट चाहियो। फ्रन्ट भ्यूलाई कपी गर्नुभन्दा अगाडि हाइट हाम्रो 25 छ, अब्जेक्टको हाइट 25 अनि 25 राखिसकेपछि दुईटै रिसिडिङ एक्सिससँग प्यारलल हुने गरेर लाइनहरु तान्दियौँ र हाम्रो लेफ्ट साइडमा हामीले अब्जेक्ट बनाउनु पर्ने हुनाले अब लेफ्ट साइडमा चाहिँ कपी गर्छौँ फ्रन्ट भ्यूलाई। हाम्रो कति छ त यतातिर 45 र 15 छ। जस्तै हामीले यहाँ 45 मेजर गर्यौं, 45 मेजर गरेर भर्टिकल लाइन अनि 15 मेजर गरेर भर्टिकल लाइनहरु हामीले तान्यौं। हाम्रो फ्रन्ट भ्यू कम्प्लिट भयो। त्यसपछि हामीले टप भ्यू कपी गरौँ। त्यसै हिसाबमा टप भ्यूको लागि हामीले यो राइट रिसिडिङ एक्सिससँग प्यारलल हुने गरेर एउटा लाइन तान्यौं। त्यसपछि लेफ्ट साइडमा हाम्रो विड्थ हाम्रो टोटल 45 नै छ भनेपछि त्यही 45 लाई विड्थ राख्यौं। विड्थ राखेपछि त्यहाँदेखि पनि भर्टिकल लाइन तानेर त्यसबाट लेफ्ट रिसिडिङ एक्सिससँग लाइन तानिसकेपछि हाम्रो कर्नर आउँछ। यो कर्नर आइसकेको छ, यो कर्नर। अब त्यसपछि हामीले त्यो याल आकारको अब्जेक्ट चाहिँ कम्प्लिट गर्नतिर लाग्छौं। अब यो पोइन्टदेखि हामीलाई राइट रिसिडिङ एक्सिससँग प्यारलल लाइन र त्यसमा हामीले 30 मेजर गरिसकेपछि त्यसबाट लेफ्ट रिसिडिङ एक्सिससँग पनि प्यारलल लाइन तानेपछि हाम्रो अब्जेक्ट लगभग कम्प्लिट हुनेतिर लागिसकेको छ। अब हामीले बक्स मेथडमा हेर्यो भने जुन यतातिरको यो पार्ट छ, हाम्रो यो ह्याचिङ भएको जुन पार्ट देखिरहेछ त्यो पार्ट चाहिँ हामीले भित्र गइरहेछ अलिकति। हेरौँ त, जुन हाम्रो यो देखाइरहेको यो पार्ट छ, यो पार्ट हाम्रो अगाडि यो फ्रन्ट भन्दा अलिकति भित्र गइरहेछ। अब त्यसैले गर्दा हामीले के गर्नुपर्छ त, यो पार्टलाई चाहिँ अलि भित्रतिर लान्छौँ। त्यहाँ भित्र कहाँसम्म जान्छ भनेर त्यो हाम्रो ग्रीन लाइन जुन थियो त्यहाँसम्म पुगिसकेको छ। हाम्रो लेन्थ 30 भित्र गइराखेको छ। र अब त्यसको लागि हामीले जुन यो कर्नर थियो, कर्नरदेखि एउटा रेड कलरको लाइन अहिले गएको छ, त्यो चाहिँ राइट रिसिडिङ एक्सिससँग प्यारलल हुने गरेर जानुपर्छ। र अब हाम्रो बाँकी रहेको एउटा यो कर्नर र एउटा यो कर्नरदेखि हामीले भर्टिकल लाइनहरु तलतिर तान्छौँ। र जुन यो अब यसको इन्टरसेक्सन पोइन्ट र यसको इन्टरसेक्सन पोइन्ट जुन हुन्छ त्यो इन्टरसेक्सन पोइन्टलाई जोइन गरिसकेपछि हाम्रो अब्जेक्ट चाहिँ कम्प्लिट हुन्छ। यसलाई भन्छ बक्स मेथड। हामीले फर्स्टमा एउटा बक्स बनायौं ओभरअल लेन्थ ब्रेथ हाइटको, अनि त्यो बक्समा फ्रन्ट भ्यू र टप भ्यू हामीले कपी गर्यौं। कपी गरिसकेपछि त्यसबाट हामीले कर्नरहरुलाई एक्सटेन्ड गरेर बाँकी रहेको रिसिडिङ एक्सिसतिर एक्सटेन्ड गरेर त्यो अब्जेक्टलाई चाहिँ कम्प्लिट गर्यौं। कम्प्लिट गरिसकेपछि अब हाम्रो डार्क गर्ने काम बाँकी रहन्छ। सबै सुरुमा हामीले प्रोजेक्सन लाइनबाट बनाउँछौं अनि बाँकी रहेको सबै लाइनहरुलाई डार्क गरिदिन्छौं। अब यो सबै पार्टहरु हाम्रो डार्क भइसकेपछि अब्जेक्ट एकदम क्लियर देखिएछ र हामीले फ्रन्टबाट हेर्ने बेला कम्प्लिटली भिजिबल टाइपको अब्जेक्ट बनिरहेछ। आजको लागि यति नै। नेक्स्ट क्लासमा हामी अलिकति कम्प्लेक्स क्वेशनहरुतिर लाग्छौं यो भन्दा, र अब नयाँ क्वेशनहरु आउँदै गर्छ। See you all in next class.